Hello, dear students, welcome. In today's class, we are going to learn one short story. The title of the story is An Astrologer's Day. This short story was written by R.K. Narayan, one famous Indian writer from South Indian town of Magaudi. So this story shows a suspense thriller year, especially describing a day in the life of an astrologer who makes his living by selling cosmic insights to gullible villagers there. Though he has no knowledge of the cosmos or actual spiritual insight, he makes his livelihood by just observing people's face and looking their palms. He owns there. In reality, he doesn't have a sound knowledge of the cosmos about the astrology. This is a very unusual and interesting story. So in today's class, being based on it, we are going to discuss this story and Astrologer's Day by R.K. Narayan. Especially in this story, we see there are three main characters. One is astrologers. The name of the astrologer is not mentioned here. And next one is Guru Nayak. One man come here. We will know in the history. Then astrologer's wife, especially astrologer's wife and one Guru Nayak. There are three characters in this short story. So now let's go into its detail form and the detail plot line of this history and astrologer's day. According to the history, it opens with an account of the place and environment in which an astrologer meets his client and does it work. यो कथाको सुरुवात चाहिँ एउटा एस्ट्रोलोजर्स एउटा ज्योतिषी जुन आफ्नो क्लाइन्ट्सहरूलाई भेट्ने र आफ्नो काम गरिरहने क्रियाकलापबाट स्टार्ट हुन्छ, सुरुवात हुन्छ। र त्यो ज्योतिषी सधैँ आफ्नो बिजनेस मध्य दिनबाट सुरुवात गर्थ्यो। एभ्रिडे हि स्टार्ट्स हिज वर्क इन एट मिड डे अन्डर द टर्मारिन ट्री द्याट इज क्लोज टु द पब्लिक पार्क इन द टाउन। र सहरको नजिकै एउटा सानो रुख नजिकै र पब्लिक पार्क निर उसले चाहिँ आफू त्यहाँनिर बसेर आफ्नो बिजनेस उसले ज्योतिषीहरूको हात हेर्ने र उसले हात हेरेर अनि उनीहरूले दिएको पैसाबाट उसले गुजारा चलाउने गरिरहन्थ्यो। र ऊ त्यसरी त्यो पार्कमा बस्दाखेरि चाहिँ उसले के गर्थ्यो भने द प्लेस विथ द एस्ट्रोलोजर चुजेस फर इज वर्क इज जनरली फुल अफ पिपल हु पास बाय अर ग्यादर दियर। र जुन बेलामा चाहिँ मानिसहरू भिडभाड हुन्थ्यो र त्यो ठाउँ हेरेर ऊ चाहिँ त्यो क्षेत्रमा आएर चाहिँ ऊ बसिरहेको थियो अनि त्यहाँ मानिसहरूको हात हेर्ने अनि उनीहरूबाट चाहिँ उसले के पैसाहरू पाउने, हात हेरे बापत उनीहरूले पैसा दिने, यसरी उसले गुजारा गर्ने जमर्को गरेको थियो त्यो सहरमा आएर। दे आर एट्र्याक्टेड बाई भेन्डर्स अफ नट्स मेडिसिन्स स्टोलन हार्डवेयर इटिसी। र त्यहाँ नजिकै चाहिँ सडक व्यापारीहरू, उनीहरूले नरिवल बेच्ने व्यापारीहरू को नजिकै चाहिँ त्यो ज्योतिषी तिनीहरूको नजिकै बसेर चाहिँ उसले ज्योतिषीको काम गरेको थियो। इट इज अ प्लेस पोरली लाइटेड इन द इभिनिङ। र त्यो ठाउँमा चाहिँ राति मधुरो बत्ती बल्थ्यो बत्ती, तर ज्योतिषी यो एस्ट्रोलोजरसँग कुनै बत्ती थिएन। त्यो नजिकै बसेका सडक व्यापारीहरूको बलेको बत्तीको सहारा लिएर उसले चाहिँ राति अबेरसँग उसले त्यहाँ आफ्नो सबैको हात हेर्ने उसले आफ्नो बिजनेस त्यसरी चलाएको थियो त्यो ज्योतिषीले। It is a place poorly lighted in the evening. The astrologer has to depend on the lights coming from the flickering lamps kept by the neighboring vendors because he has no lights of his own. The astrologer knows nothing about astrology. Vastavma to jyotishi to astrologers lai chai astrology hater hune ra bhavishya herne barema tithi ramro jankar thiyena, ulai ramro sang jankari thiyena. But with his experience he managed to earn money which he carries home at the end of the day. र अन्तिम अब घर फर्कँदै गर्दा उसले चाहिँ केही रुपियाँ पैसा चाहिँ कमाएर फर्कन्थ्यो। त्यहाँ आएका मानिसहरूलाई ऊ जसरी पनि आफ्नो उनीहरूको अनुहार पढेर उनीहरूको अनुहार हेरेर चाहिँ हाउभाउ हेरेर पनि उसले उनीहरूको भविष्यको बारेमा चाहिँ अन्दाज गरेर भन्थ्यो। र आएका मानिसहरूले पनि उनले भनेको कुराहरू सायद मिलाए जस्तो ठान्थे र उसलाई साँझ घर फर्के बेलामा उसले चाहिँ के पैसा लिएर ऊ घर फर्कन्थ्यो। हि ह्याज अ वर्किङ एनालाइसिस अफ द वर्क प्रब्लम अफ द मोस्ट अफ द पिपल। हि मेक्स पिपल बिलिभ द्याट He has an unusual ability to tell people's fortune. र त्यहाँ आएका मानिसहरूले नै विश्वास गर्थे कि र यो ज्योतिषीले चाहिँ यो एस्ट्रोलोजर्सले भन्ने शैली चाहिँ अरूभन्दा अलिक फरक छ,
उसको उसँग उसले असाधारण सामर्थ्य छ भन्ने विश्वास राख्थे। र यसरी ज्योतिषीले सधैँ त्यही ठाउँमा गएर उसले त्यही सडक व्यापारीको नजिकै बसेर उसले आफ्नो ज्योतिषीको काम गरिरहन्थ्यो। एस्ट्रोलोजरको दिनचर्या त्यसरी चलिरहेको थियो। र एक दिन साँझ, वान इभिनिङ, द नर्स भेन्डर्स ब्लोज आउट द लाइट एन्ड इज रेडी टु गो होम। र एक दिन साँझ चाहिँ नजिकै बसेका नरिवल व्यापारीले आफ्नो बत्ती निभाए। बत्ती निभाइसकेपछि एस्ट्रोलोजरको पनि आफ्नो बत्ती आफ्नो लाइट्स थिएन। उनीहरूले बत्ती निभाइसकेपछि त्यहाँ अलिकति अँध्यारो भयो र उनीहरू त्यहाँबाट निस्किसकेपछि एस्ट्रोलोजरले पनि आफ्नो सामानहरू झोलामा राखेर ऊ पनि त्यहाँबाट निस्कने क्रममा उसले त्यति नै बेला चाहिँ दिस कम्पिल्स द एस्ट्रोलोजर्स टु लिभ द प्लेस हि वेन हि पिक्स अप हिज स्टफ एन्ड पुट्स इन टु ब्याग स्ट्यान्ड द रेड स्ट्यान्ड बिफोर हिम। र ऊ त्यहाँबाट आफ्नो सामानहरू मिलाएर निस्कन लागेको थियो। त्यति नै एउटा अपरिचित मान्छे स्ट्यान्डर चाहिँ उसको अगाडि उभिरहेको थियो। सिइङ द अपर्च्युनिटी फर मोर मनी पोसिबल क्लाइन्ट द एस्ट्रोलोजर्स इन्भाइट्स द स्ट्यान्डर टु सिट एन्ड सेट। सायद ऊ छुट्टै ऊ निस्किन लागेको बेलामा चाहिँ अपरिचित मान्छे आएको देखेर उसले चाहिँ सायद उसबाट के अलिकति पैसा कमाउन सकिन्छ भन्ने सोचेर उसले चाहिँ आउनुहोस् यहाँ बस्नुहोस् भनेर चाहिँ त्यो स्ट्यान्डर मान्छेलाई उसले नजिक बोलायो। द स्ट्यान्डर्ड च्यालेन्जेस सेङ द्याट इफ द एस्ट्रोलोजर्स गिभ्स हिम द राइट आन्सर फर हिज क्वेसन हि विल गिभ हिम एट अन्नाज एन्ड इफ हि फेल्स द एस्ट्रोलोजर वी हेभ टु पे हिम ब्याक ट्वाइस द एमाउन्ट। अनि त्यहाँ आएको स्ट्यान्डर मान्छेले उसलाई चुनौती दिँदै भन्यो यदि हजुरले मैले सोधेको प्रश्नको सही जवाफ दिनुभयो भने मैले हजुरलाई एट आना दिन्छु, तर यदि हजुरले दिएको जवाफ गल्ती भयो भने हजुरले मलाई त्यसको ठिक डबल पैसा दिनुपर्छ भनेर चाहिँ त्यो आएको स्ट्यान्डर मान्छेले त्यो एस्ट्रोलोजरलाई त्यस्तो च्यालेन्जिङहरू त्यस्तो चुनौती दियो। सुरुमा त द एस्ट्रोलोजर ह्याप्पिली एक्सेप्ट हिज च्यालेन्ज। सुरुमा एस्ट्रोलोजर्सले चाहिँ हुन्छ भनेर चाहिँ त्यो चुनौती च्यालेन्ज उसले स्वीकार गर्यो। बट वेन हि सिज द स्ट्यान्डर्ड फेस फ्रम द लाइट अफ अ म्याच स्टिक हि फिल्स भेरी अनकम्फर्टेबल एन्ड क्विकली गिभ्स ब्याक अन्ना हि हेज टेकन। अनि जब उसले देख्यो कि त्यो आइपी स्ट्यान्डर्डको सायद उसले उसको म्याच स्टिकबाट उसले चुडो खान लागेको बेलामा सलाइको बत्तीबाट उसको अनुहार अँध्यारोमा उसको अनुहार जब उसले देख्यो, देखिसकेपछि उसले अलिकति आफैलाई असजिलो महसुस गर्यो अनि र भन्यो त्यो पैसा चाहिँ उसलाई फिर्ता दिएर चाहिँ उसले नसक्ने कुरा गर्यो। एस्ट्रोलोजर्सले चाहिँ त्यो चुनौती त्यो च्यालेन्जिङ गर्न नसक्ने कुरा चाहिँ त्यो एस्ट्रोलोजर्सलाई त्यो स्ट्यान्डर्डलाई एस्ट्रोलोजरले भन्यो। द स्ट्यान्डर्ड होल्ड्स द एस्ट्रोलोजर इन हिज ग्रिप एन्ड सेज द्याट हि क्यान नट गेट आउट नाउ। त्यसपछि त्यो आएको स्ट्यान्डर्डले चाहिँ त्यो एस्ट्रोलोजरलाई च्याप्पै समातेर तिमी चाहिँ यहाँबाट तिमी हुम्कन सक्दैनौ, मैले सोधेको प्रश्नको सही सही जवाब मात्र दिनुपर्छ नत्र चाहिँ भनेर उसले त्यो एस्ट्रोलोजर्सलाई आफ्नो ग्रिपमा चाहिँ उसले आफ्नो समीपमा तान्यो अनि उसलाई चाहिँ जबरजस्ती समातेर चल्नै दिएन। अनि त्यसपछि द एस्ट्रोलोजर्स फाइनल्ली एग्रिज टु स्पिक फर अ रुपी। अनि त्यसपछि एस्ट्रोलोजर चाहिँ हुन्छ भनेर चाहिँ सहमति जनायो। हि टेल्स द स्ट्यान्डर द्याट हि वाज वन्स स्ट्याब थ्रु द चेस्ट एन्ड लेफ्ट फर डेड। अनि स्ट्यान्डर्डले के भन्यो भने एकपल्ट उसलाई कसैले उसको छातीमा चाहिँ खुकुरी धसेर चाहिँ उसलाई मऱ्यो भनेर चाहिँ उसको छातीमा कसैले खुकुरी रोपेर उसलाई मऱ्यो भनेर चाहिँ छोडेको रहेछ। द स्ट्यान्डर्ड इज एक्साइटेड एट द इन्फर्मेसन एन्ड एक्सक्लेम्स द्याट द ओन्ली थिङ हि वान्ट्स टु नो फ्रम द एस्ट्रोलोजर्स इज वेन हि क्यान फाइन्ड द एसल्टर। अनि त्यसपछि उसले त्यति भनिसकेपछि भने कि त्यो जसले मलाई चाहिँ आफ्नो मेरो छातीमा हानेर चाहिँ मलाई मऱ्यो भनेर हिँडेको थियो त्यो मलाई हान्ने त्यो अपराधी अहिले कहाँ छ होला त्यसको बारेमा चाहिँ मलाई बताइदिनुहोस् भनेर चाहिँ त्यो स्ट्यान्डर्डले चाहिँ एस्ट्रोलोजरलाई भन्यो अनि सोध्यो। द एस्ट्रोलोजर इन्स्टेन्टली रिप्लाइज द्याट द कल्पिट ह्याड डाइड बिङ क्रस अन्डर द लरी 4 months ago। अनि उसले यस्तो सोधिसकेपछि एस्ट्रोलोजरले तुरुन्तै जवाब दियो अनि भन्यो 4 महिना अगाडि त्यो जुन अपराधी जसले उसलाई चाहिँ चक्कुले हानेको थियो त्यो चाहिँ लरी एउटा ठुलो लामो ट्रकले चाहिँ उसलाई किचेर चाहिँ उसको मृत्यु भयो भनेर चाहिँ एस्ट्रोलोजर्सले त्यो स्ट्यान्डर्डलाई भन्यो। एस्ट्रोलोजर्स कल्स द स्ट्यान्डर्ड बाई हिज नेम गुरु नायक। अनि एस्ट्रोलोजरले त्यो स्ट्यान्डर्डलाई हजुर गुरु नायक भनेर चाहिँ उसले नामले सम्बोधन गर्यो एन्ड एडभाइज हिम टु रिटर्न टु हिज होम टाउन इमिडिएटली एज हिज लाइफ इज इन डेन्जर। त्यसपछि उसले गुरु नायक
हजुर यो ठाउँमा नबस्नुस्, हजुरलाई को जीवन यहाँ खतरा खतरा छ, हजुर आफ्नो गाउँ फर्किनु होला भनेर चाहिँ एस्ट्रोलोजरले उसको नाम गुरु नायक भनेर चाहिँ उसलाई भन्यो। किनभने ऊ ज्योतिषी थियो, सायद उसले पनि यसले भनेको कुरामा विश्वास गर्यो, ज्योतिषले भनेको कुरामा विश्वास गर्यो र त्यो स्ट्यान्डर्डको नाम चाहिँ गुरु नायक रहेछ। ये गिफ्ट्स द एस्ट्रोलर मनी आयन लिभ्स, त्यसपछि त्यो स्ट्यान्डर्डले एस्ट्रोलोजरलाई मनी दियो र अनि त्यहाँबाट पैसा दियो र अनि त्यहाँबाट निस्क्यो। द एस्ट्रोलोजर्स रिचेज होम लेट नाइट, अनि स्ट्यान्डर्डसँग विदा भइसकेपछि एस्ट्रोलोज त्यो दिन एस्ट्रोलोजर्स अलिक ढिलो ढिलो घर पुग्यो। हिज वाइफ इज भेरी ह्याप्पी विथ हिज अर्निङ, र उसको श्रीमती निकै खुसी भइन् उसको कमाइ देखेर। बट हि इज अपसेट सिन्स हि इज चिटेड बाई द गुरु नायक नट पेइङ हिम एज मच एज प्रोमिस। तर ऊ अलिकति निराश थियो, गुरु नायकले अलि धेरै पैसा उसले उसबाट धेरै पैसा फुत्काउन नसकेकोमा ऊ अलिकति दुःखी थियो। एज द लाइ डाउन टु स्लिप, अनि रातिको बेलामा जब उनीहरू सुतन लागेको तर्खर थियो, हि रिभिल्स टु हिज वाइफ द्याट हि हेज गट राइट अफ अ ग्रेट बर्डन। अनि त्यो एस्ट्रोलोजर्सले आफ्नो श्रीमतीलाई राति सुत्न लागेको बेलामा भन्यो कि उसको ठुलो दिमागको भार चाहिँ धेरै कम भयो, ऊ धेरै समस्याबाट ऊ अहिले ठुलो समस्याबाट मुक्त भएको छ भनेर उसले आफ्नो श्रीमतीलाई भयो भन्यो। हि कन्फेसेस टु हिज वाइफ द्याट इन हिज युथ हि वाज इन टु ब्याड कम्पनी। उसले आफ्नो श्रीमतीलाई भन्यो कि जति बेला ऊ जवान थियो त्यति बेला उसको खराब सङ्गत थियो, ऊ खराब साथीको सङ्गतमा हिँड्थ्यो त्यो एस्ट्रोलोजर्स। वान डे हि ड्र्याङ ग्याम्बल आयन क्वारल ब्याडली, र एक दिन चाहिँ ऊ साथीहरूसँग पिइरहेको थियो अनि ऊ जुवा तास खेलिरहेको थियो, त्यति बेला उनीहरूसँग ठुलोसँग झगडा भयो। हि ह्याड फाइट आयन स्ट्याप गुरु नायक एन्ड लेफ्ट हिम फर डेड। अनि त्यति नै बेला उसले चाहिँ त्यो गुरु नायक भन्नेलाई चाहिँ उसले खुकुरले चाहिँ उसको उसको चेस्टमा चाहिँ प्रहार गरेर चाहिँ ऊ मऱ्यो भनेर चाहिँ उसलाई चाहिँ छोडेको रहेछ। हि थाउट हिमसेल्फ टु बी अ मर्डरर, दिस वाज द रिजन वाइ हि फ्लेड फ्रम हिज होम एन्ड स्टार्टेड न्यू लाइफ इन टाउन। अनि त्यसपछि उसले गाउँमा चाहिँ त्यो गुरु नायक मऱ्यो भनेर चाहिँ ऊ चाहिँ गाउँ छोडेर भागेर ऊ सहरमा आएर चाहिँ एस्ट्रोलोजर्स ऊ एउटा ज्योतिषी भएर चाहिँ ऊ आफ्नो गुजारा चलाइरहेको रहेछ। यो कुरा उसले आफ्नो श्रीमतीलाई भन्यो। बट नाउ हि इज कन्टेन्ट द्याट हि ह्याड नट इनफ्याक्ट टेकन अ लाइफ, सेटिस्फाइड बाई दिस हि गोज टु स्लिप। अनि त्यति कुरा भनिरहँदाखेरि ऊ अलिकति आफैलाई सन्तुष्ट महसुस भयो, किनभने योभन्दा अगाडिसम्म उसले गुरु नायक मरेको उसको हत्यार आफू भएको भनेर ऊ आफैलाई निकै दोष दिइरहेको थियो, आफैले आफैलाई अपराधी मानिरहेको थियो। त्यस दिनदेखि जुनदेखि उसले गुरु नायकसँग उसको भेट भयो, ऊ जिउँदो रहेछ भन्ने भयो, त्यसपछि उसको उसको चाहिँ मेन्टल बर्डन निकै कमी भयो। उसको मेन्टल बर्डन जुन मानसिक टेन्सन उसले सोचेको थियो त्यो हट्यो उसको। र एस्ट्रोलोजर्स इन्सर्ट अ सेफ एन्ड सेक्योर लाइफ फर हिमसेल्फ हियर अफ्टर। अनि त्यस दिनदेखि ऊ आफैलाई सुरक्षित महसुस गर्यो, आफैले आफैलाई एउटा अपराधी मानेको थियो, त्यसदेखि उसले अपराधी आफैलाई मान्न छोड्यो। सो हियर द स्टोरी इन्ड्स हियर। स्टुडेन्ट्स आई होप यु गट द कन्सेप्ट। सो वान एस्ट्रोलोजर्स ही स्ट्याब गुरु नायक इन हिज चेस्ट विथ हिज नाइफ एन्ड हि थॉट हि वाज डाइड दियर। बट लेटर वन व्हेन हि मेट गुरु नायक इन द टाउन he was sure that he did not kill him, then his mental burden has been calmed down. So in this way, this story shows a suspense story. Each and every reader get very excited at the end of this story. So now we move into the question. Let's go into the question here. Understanding the text, how does the astrologer appearance help him attract customer? How does he help the customer satisfy their needs? So for this answer, his forehead is bright with square ash and vermilion. His eyes are assumed to have a prophetic light by his customer. He wears a saffron turban. He presents himself so perfect that he is a point of attraction for all the people. He helps the customer satisfy their needs with his working analysis of their troubles like marriage, money, etc. Then next question, how do you characterize the astrologer's attitude towards the stranger? The astrologer sees the stranger before him and perceives him to be his possible customer. And the next one, what details does the astrologer give the stranger about his past? The stranger tells the astrologer that he was stabbed by a knife and thrown into a well to die, and some passerby saw him and saved from dying. Why does
He advised the stranger to go home immediately. He advised the stranger to go home immediately to get rid of danger in his life. And then the next one, what is your reaction to the conversation between the astrologer and his wife? I feel gratified that the astrologer has got rid of his guilt and fear and managed to earn a little extra money that day. I get struck by the picture of the simple lives these people lead. The astrologer's whole collection of coins for one day is only enough to keep them alive until the next day. So that is the question. And next, reference to the context, suspense is the feeling of anticipation you may have. You may have as you read in this story. What details contributed to your feeling of suspense and surprise? Explain. The feeling of suspense is created about the personal and past life of the astrologers. The reader is told that he was not intended to be an astrologer. He left his village without any previous plan. The reader is also told that astrologer is not his family business. This creates curiosity in the mind of the teacher about the reason why he broke his ancestral cycle and was forced to leave in home all of the sudden. The sense of suspense continues with the astrologer's encounter with the stranger. The astrologer catches a glimpse of the stranger's face in the flashlight created by the magic stick and immediately disagrees to accept the standard challenge at the end of the story. The reader is surprised with the realization of the fact that the astrologer was the person who stabbed the stranger and left for dead when he was drunk during one of his days as a youngster. So next question is, analyze the conflicts in an astrologer's day. Explain how the conflicts are resolved and what they reveal about the characters involved in the story. In the story, conflict takes place when a stranger as the astrologer's client appears in the scene to be consulted. The astrologer is packing up his stuff and ready to call it a day. The stranger challenges the astrologer to provide a specific answer for his questions. As the stranger leads his chariot, he catches a glimpse of face by the match light, and for some unclear reason, the astrologer feels uncomfortable and rejects the challenge. But he is forced to tell the stranger something that will satisfy him. The stranger is surprised to behold about his past by the astrologer and agrees to give up search for his enemy, who was declared to have been crushed under a lorry. The astrologer ensures a safe and secure life for himself thereafter. And the next question, that is, who is the speaker? Astrologer is the speaker there. Who is he speaking to? He is speaking to the Guru Nayak. What does the expression upon my mouth mean? The expression upon my mouth means to utter some convincing information about the bystander. So then we have next question. Description. Help the reader visualize what is happening in the story. What details and techniques does the author use to describe the astrologer? The astrologer is an impressive character. He is able to develop a new personality and survive in a densely populated urban environment by using his intelligence. The astrologer lives by his wits. Despite having no mystical knowledge, he knows how to put on a show to attract passersby. It is obvious that he must sit for long hours in order to collect enough to keep himself and his family alive from day to day. In addition to his intelligence, he is courageous and determined. When he is dealing with Guru Nayak and his life is in danger, he still insists on bargaining for money. He brings every single anna home to his wife so that he can buy a food for his family. He is a devoted husband and father. The story has the mode of third person omniscience. The use of dialogue throughout the story serves the function of providing multiple points of view without changing the overall authority of the narrator. The story is set in the town hall park in the late evening. The reader learns that the astrologer is usually under the tamarind tree by noon there in the midday. And the next question is, irony is a contrast between appearance and reality. What is the ironic about Guru Nayak's meeting with the astrologers? The irony of the situation centers around the meeting of Guru Nayak's meeting with the astrologers. He comes to the astrologers for help in finding and killing the man he is talking to. The man whom Guru Nayak is looking for is none other than the astrologer himself. As soon as the astrologer recognizes the man, he feels very uncomfortable. But the astrologer wisely misinformed him.
makes Guru Nayak waits and bargain for money. When he finally calls the standard by his name and tells him about the incident that happened in the village, he has Guru Nayak in the palm of his hand. So then we have next question. How does the astrologer's manner of dress suit his character? The astrologer is the protagonist of the story. The initial part of the story describes the outfit and the appearance that the astrologer carries when he performs his duty. He is dressed typically like an astrologer. His forehead is bright with sacred ash and vermilion. He wears a saffron color turban around his head. His dress and appearance suits his character and becomes a center of attraction. They are easily fooled by the astrologers with his suits. He is intelligent and has his shrewd ways to go about his profession. He has a working analysis of mankind's trouble. Students, this is all about an astrologer's day. One short story by this one Indian writer. Finally, I hope you got the point. If you have any confusion regarding this lesson about an astrologer's day, please don't forget to comment there. Now we are at the end of this class. Hope to meet you in our next class. Don't forget to like and subscribe this Versatile Learning Network. Hope to meet you in our next class. See you. Goodbye.